मान्य महान्यायाधिवक्ताज्यू, नायब महान्यायाधिवक्ताज्यू, गृह मन्त्रालयका प्रवक्ता सहसचिवज्यू, सहन्यायाधिवक्ताज्यूहरू, यहाँ उपस्थित एवं यो भर्चुअल माध्यमबाट जोडिनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, हार्दिक नमस्कार। अहिले जारी भएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 को विषयमा यो संवैधानिक व्यवस्था, अदालतले गरेको आदेश र अहिले अध्यादेशमा गरिएको व्यवस्थाको सम्बन्धमा पदम सरले सक्नुभयो। त्यसपछि यहाँ प्रेस वक्तव्य पनि वाचन भइसकेको अवस्था छ। यसका केही कानुनी र केही व्यवहारिक पक्षहरूको बारेमा म अलिकति आफ्नो मन्तव्यमा प्रकाश पार्न चाहन्छु। कानुनी पक्षको विषय त अघि पनि उजागर भइसकेको छ। संविधानमा भएको व्यवस्था, विशेष गरी संविधानको धारा 11 को उपधारा 3 र 5 अनि त्यसपछि गएर उपधारा 7 को चाहिँ संघीय कानुन बमोजिम नेपालको नागरिकता प्राप्त गर्ने विषय, यी विषयहरू चाहिँ अथवा 8 मा चाहिँ संघीय कानुन बमोजिम चाहिँ नागरिकता प्रदान गर्ने विषय, यो संविधानको चाहिँ जुन प्रावधानलाई दृष्टिगत गरी गृह मन्त्रालयले नागरिकताको चाहिँ संशोधन विधेयक समयमै मन्त्री परिषद हुँदै संसदमा पठाएको हो। संसदको प्रतिनिधि सभाको विघटित प्रतिनिधि सभाको समितिमा पनि यो विषयमा लामो छलफल भएको थियो र कतिपय विषयहरू त्यहाँ टुङ्गो लागिसकेको, तर त्यही टुङ्गो लागेको विषय यो अध्यादेशमा परेको छ। मूलतः दुईटा विषय, एउटा यो 3 मा स्पष्ट लेखिएकै छ, त्यही कुरा यहाँ संघीय कानुनमा पनि चाहियो। संविधानले संघीय कानुन बनाई कानुन गर भन्ने चाहिँ अब म्यान्डेटरी व्यवस्था गर्यो। त्यसैले गर्दाखेरि यो व्यवस्था, त्यसै गरी त्यही धाराको उपधारा 5 मा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेको त्यही कुरालाई यहाँ चाहिँ यो उपधारा 3 पछाडिको चाहिँ 4 अघि मैले वाचन गरेको कुरो हो, 5 मा चाहिँ यो व्यवस्थालाई लागू गरियो र अनि उपदफा 6 मा यो गलत ठहरियो भनेदेखि चाहिँ त्यस्तो नागरिकता अङ्गीकृत नागरिकतामा पर्ने छ। हुन त यो संविधानमा भएको भन्दा 1 इन्ची पनि 1 रौँ पनि फरक छैन, संविधानकै व्यवस्था कार्यान्वयन गरियो। अब प्रश्न आयो किन यतिखेर त भन्ने प्रश्न पनि कतिपय चाहिँ कोणबाट उठाइएको छ। नेपाल सरकारले लामो समय तयारी गरेर संविधानको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयन गर्नको लागि पर्याप्त समय उचित समयमै विधेयक संसदमा पेश गर्ने र लामो समयसम्म त्यो विधेयक टुङ्गो नलाग्ने। अब राष्ट्रिय सभामा त अझ जानै बाँकी थियो, प्रतिनिधि सभा नै छलफल भएर टुङ्गिएको अवस्था र अनि यसको अलिकति व्यवहारिक पक्षको विषयमा पनि मैले स्पष्ट गर्छु भनेको थिएँ। 115 जनाको चाहिँ यस्तो निवेदनहरू छ जो चाहिँ जेन्युन मान्छेहरू हुनुहुन्छ, जन्म यहीँ भएको छ, नेपाली आमाकै सन्तान हो, बाबुको पत्ता लागेको छैन र कानुनमा स्पष्ट नभएको कारणले जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता प्रदान गर्न सकेका छैन। उमेर उहाँहरूको चाहिँ 30, 35, 40, 45 वर्षसम्म भइसक्यो। अनागरिक भएर 45 वर्षको उमेरसम्म बस्नु पर्दाको पीडा कति होला। नागरिकता नभएपछि अरू अधिकारहरू पनि सृजना हुँदैन, नागरिकता अरूका अधिकारहरू पनि सृजना हुँदैन। शैक्षिक अधिकारका कुराहरू होलान्,
सम्पत्तिका अधिकारको कुराहरू होलान्। त्यो पीडा हामी कहाँ र जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ दैनिक रूपमा आइरहेको छ। कति मान्छे डिप्रेसनमा जानुभएको, अनागरिक बनाएर नेपालीलाई अनि त्यो किसिमको पीडा दिन राज्यले मिल्छ? त्यसैले त्यो हुँदैन भन्ने नै मनसाले हामीले पर्याप्त गृह कार्य गरेरै संसद समक्ष पेश भएको विधेयक समयमा आउन सकेन। अर्को विषय, अब त प्रतिनिधि सभा विघटन भइसकेको अवस्था छ र अहिले अब तत्काल यो समस्या संसदीय प्रक्रियाबाट चाहिँ पुरा नहुने। अर्को विषय, अघि महाधिवक्ताज्यूले पनि भनिसक्नुभयो, विभिन्न आदेशहरू छन् सर्वोच्च अदालतका। यो 20वटा त मसँग सूची नै छ परमादेश जारी गरेको। नेहा गुरुङ, कुमारेश भई, दीप्ति गुरुङ विपक्षी गृह मन्त्रालय, कृति थापा विपक्षी नेपाल सरकार प्रधानमन्त्रीको कार्यालय, सार्थक राउत, कृष्ण राउत विपक्षी गृह मन्त्रालय, यी लगायत यहाँ एकदम तमाम सूचीहरू छन्। दुईटा आदेश एउटा ल्यान्डमार्क आदेशको रूपमा लिइन्छ नागरिकताको सम्बन्धमा 72 पछाडिका। यो सजदा सापकोटा समेतले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सर्वोच्च अदालतबाट निवेदकहरूलाई आमाको नामबाट नागरिकता प्रदान नगरिएको कार्य न्यायसँग नरहेकोले निजहरूलाई प्रदान गर्नु भनी सबिना दमाई समेत चाहिँ विरुद्ध नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय। अब यसमा पनि यही आदेश छ, यस्तै किसिमको आदेश छ, परमादेश जारी भएको छ। त्यसैले गर्दा संविधानको स्पष्ट व्यवस्था, सर्वोच्च अदालतको विभिन्न मितिका आदेशहरू, 20औं आदेशहरू छन्। यसरी चाहिँ नागरिकता नदिएको, कानुन सम्मत ठहरिएन, न्यायसँग ठहरिएन, त्यसैले निजहरूलाई न्याय चाहिँ कानुन बनाई अविलम्ब कानुन ल्याई नागरिकता उपलब्ध गराउनु भन्ने गरेका चाहिँ 20औं आदेशहरू छन्। 20वटा त मेरै हातमा छ। दुईटा एउटा चाहिँ ल्यान्डमार्क फैसलाहरू मैले यहाँ चाहिँ यहाँहरूलाई देखाएँ। र अनि अब हामीलाई फोनबाट, इमेलबाट, पत्राचारबाट आउने निवेदनहरू कति छन् त। त्यसैले चाहिँ आमा नेपाली छ, बाबु चाहिँ यो जुन बाबुको पहिचान हुन सकेको छैन, उसलाई लामो समयसम्म नागरिकताबाट वञ्चित गराउँदाखेरि व्यक्तिको मौलिक अधिकार, व्यक्तिका सम्पूर्ण अरू विभिन्न अधिकारहरू कुण्ठित हुने हो। त्यसैले यो अध्यादेश ल्याउनु पर्ने आवश्यकता रहेको। अर्को कुरो, जन्मको आधारमा बाबु र आमा दुईटैले जन्म वा वंश, एकजनाले जन्म अर्कोले वंश अथवा दुईटैले जन्मको आधारमा नागरिकता पाउने, छोराछोरीले चाहिँ नागरिकतै नपाउने, जबकि संविधानले त्यो चाहिँ व्यवस्था गरिसकेको छ। र यी सबै कुराहरूले गर्दाखेरि चाहिँ यो अध्यादेश जरुरी थियो। टाइमिङ मात्र यसो परेको हो। अहिले यो चाहिँ अत्यन्त जरुरी अध्यादेश हो। नत्र जतिसुकै जुनसुकै बेला पनि सरकारलाई अवहेलनाको कारबाही हुने अथवा सरकारले यो चाहिँ जनताको, नागरिकको मौलिक हकलाई सम्बोधन गरेन भन्ने चाहिँ आरोप आउने अवस्था थियो। त्यसैले यसका सम्बन्धमा अनेक किसिमका जुन प्रोपोगन्डा भएका छन्, अघि उहाँले भने जस्तै केहीले नबुझेर गरेका छन्। नागरिकता दिने भोरे भनेर नेपाली ठहरिएको बाहेक अरू कसैलाई पनि नागरिकता दिइँदैन, शोकसणा हुन्छ। र नेपाली यो चाहिँ बाबु विदेशी हो भन्ने भयो भनेदेखि त उसको नागरिकताको क्याटेगोरी नै चेन्ज हुन्छ, जुन संविधानले नै व्यवस्था गरेको छ, वंशजबाट अङ्गीकृतमा छ। र बरु यो हामी कसरी छिटो कानुन गर्न सकिन्छ
कसरी चाहिँ छिटो छरितो रूपमा दिन सकिन्छ यो केही तोकिए बमोजिम भनेका कुराहरू पनि छन् 2 ठाउँमा। त्यसका लागि हामीले ढाँचा तोक्नुपर्ने हुन्छ नियमावली मार्फत, त्यसलाई चाहिँ छिटो कार्यान्वयन गर्नुपर्ने हुन्छ। र कोभिडको यो चाहिँ सङ्क्रमणको बिचमा जिल्ला प्रशासनहरूले नागरिकता प्रदान गर्दा भिडभाड हुन सक्ने, सेवाग्राहीको चाहिँ उपस्थिति बाक्लो हुन सक्ने व्यवस्थालाई मध्यनजर गरेर छिटो छरितो रूपमा कसरी दिन सकिन्छ भन्ने विषयमा पनि हामीले तयारी गर्नुपर्ने अवस्था छ। त्यो तयारी हामी गृह मन्त्रालय गर्छौँ, गरिरहेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई, सरकारवालालाई भ्रममा नपर्न गृह मन्त्रालय पनि आग्रह गर्दछ। र यो विषय प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल हुँदा टुङ्गिएकै विषय हो। यो 2टा विषय त्यहाँ जे भाषा जे भाका थियो त्यही भाका यहाँ ल्याइएको छ। त्यहाँ केही सदस्यहरूले पनि भन्न सक्नुभयो, तत्कालीनमा प्रतिनिधि सभाको सदस्यहरूले पनि, होइन यो त समिति राज्य व्यवस्था समितिमा छलफल भएर टुङ्गिएकै विषय परेको रहेछ भन्ने प्रतिक्रिया पनि आएको छ। त्यसैले गर्दाखेरि फिजीकरण गराउने हो, नागरिकता बेच्ने हो, यसो गर्ने हो, उसो गर्ने हो भन्ने जस्ता यो कानुनलाई, यो अध्यादेशलाई नपढिकन, संविधानलाई नपढिकन गरिएका प्रतिक्रियाहरू ती चाहिँ मिथ्या हुन् भन्ने स्पष्ट गर्न चाहन्छु। र यो व्यवस्थाले कुनै पनि गैर नेपालीलाई नागरिकता दिने गर्दैन, त्यसको सुनिश्चित कानुनले नै गरेको छ। त्यसको सुनिश्चितता दिलाउन चाहन्छु। र नेपालमै जन्मिएर नेपाली आमा बाबुको चाहिँ बेपत्ता भएको, बाबुको पहिचान खुल्न नसकेकोलाई लामो समय नागरिक बनाउने, 30-40 वर्षसम्म उसको एउटा चाहिँ सक्रिय गरिखाने उमेर हुन्जेलसम्म उसलाई अनागरिक बनाउने जस्तो अपराध राज्यले गर्नुहुन्न भने चाहिँ त्यो किसिमको चाहिँ विभेद राज्यले गर्नुहुन्न भनेर नै यो व्यवस्थाहरू सायद संविधानमा पनि त्यही आधारमा यो व्यवस्थाहरू गएको होला। त्यो संविधानकै कानुन गरिएको बेहोरा निवेदन गर्छु। अरू बाँकी मान्यहरूले राख्नुहुनेछ। धन्यवाद। उपस्थित गृह मन्त्रालयका सचिवज्यू, नायब महान्यायाधिवक्ताज्यू, सहन्यायाधिवक्ताज्यूहरू, गृह मन्त्रालयका प्रवक्ताज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकारहरू, वास्तवमा यसको धेरै विषयहरूको बारेमा अघि नै हाम्रो नायब महान्यायाधिवक्ताज्यू, हाम्रो महान्यायाधिवक्ता कार्यालयका प्रवक्ताज्यू र गृह मन्त्रालयको सचिवज्यूले प्रकाश पारिसक्नु भएको छ। म यसमा प्रवेश गर्न चाहन्न। म 2-3टा विषय मात्रै स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो, यो अध्यादेशको सुरुवात महान्यायाधिवक्ता कार्यालयको रिक्वेस्टमा भएको हो। किन भन्दा सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गराउने एजेन्सी महान्यायाधिवक्ता कार्यालय पनि हो र संविधानले महान्यायाधिवक्ता कार्यालयलाई अभियोजन गर्ने, सरकारको प्रतिरक्षा गर्ने, सरकारलाई कानुनी राय र सल्लाह दिने र सर्वोच्च अदालतले गरेका फैसला कार्यान्वयन गराउने जिम्मेवारी पनि महान्यायाधिवक्ता कार्यालयलाई सुम्पिएको छ। संविधानमा भएको त्यही व्यवस्था अन्तर्गत सम्मानित सर्वोच्च अदालतले थुप्रैवटा मुद्दामा आदेश गरिसकेको र त्यो आदेशको कार्यान्वयन नहुँदाखेरिका बखत अघि नै गृह सचिवजीले भन्नुभए अनुसार अपहेलनाका मुद्दाहरू आउन सक्ने र थुप्रै नेपाली नागरिक अदालतमा गइसके पछाडि चाहिँ नागरिकता पाउने, अदालत नगएसम्म नागरिकता नपाउने स्थितिलाई अन्त्य गर्नको लागि हामीले इनिसिएट गरेका हौँ र हामीले रिक्वेस्ट गरेका हौँ। मैले यो किन स्पष्ट गर्न चाहेँ भन्दाखेरि यो विधेयक 2075 साल साउन 22 गते संसदमा प्रवेश गरेको हो। 3 वर्ष हुन लागिसकेको थियो। संसदमा बिजनेस दिएन भनेर भन्ने
तर संसदमा भएको बिजनेस पारित नगर्ने क्रियाकलाप गएको संसदमा भएको थियो। त्यसको ज्वलन्त उदाहरण नागरिकता विधेयक पनि हो। र नागरिकता विधेयक उहाँहरूले रोकिदिनु भयो। एक रूपमा समितिमा सर्वसम्मत भएका विषय पनि रोकिदिनु भयो। त्यो भइसके पछाडि अब तपाईहरुलाई म डेट वाइज हिसाब गर्न भन्छु। 2072 साल संविधान जारी भयो। त्यो संविधान जारी हुने अघिल्ला दिनसम्म नागरिकता प्राप्त गर्न सक्ने, तर त्यो कट अफ डेट अर्थात् 2072 साल असोज 3 गते संविधान जारी भइसके पछाडि संघीय कानुन बमोजिम मात्रै नागरिकता पाउँछ भनेर लेखेको कारणले त्यो मितिभन्दा पछाडि नागरिकता प्राप्त गर्न नसकेका व्यक्तिहरू 6 वर्षदेखि नागरिकता नपाएर बसेका छन्। उहाँहरूलाई नागरिकता दिनुपर्ने बाध्यात्मक अवस्था हाम्रो सामु छ। त्यस कारणले यो व्यवस्था गरिएको हो। अब प्रश्न उठ्छ, यसले चाहिँ राष्ट्रघात गर्यो भनेर केही माननीय भूतपूर्व माननीयज्यूहरूले भन्नुभयो, केही भूतपूर्व माननीयज्यूहरूले फिजीकरण भन्नुभयो। मेरो प्रश्न छ, उहाँले कुन संविधान अन्तर्गत शपथ ग्रहण खानुभएको थियो? कुन संविधान अन्तर्गत उहाँहरूले नेपालको नागरिकता प्राप्त गर्नुभएको हो र आज कुन संविधान अन्तर्गत उहाँ शासित हुनुहुन्छ? यदि नेपालको संविधान अन्तर्गत उहाँहरू शासित हुनुहुन्छ, नेपालको संविधानलाई मान्ने शपथ ग्रहण खानुभएको छ भने संविधानमा भएको व्यवस्था जस्ताको तस्तै संघीय ऐनमा ल्याउँदा कसरी राष्ट्रघात भयो? यो हाम्रो पनि प्रश्न छ। जसले यो भनिराख्नु भएको छ उहाँहरूलाई प्रश्न छ, संविधानको धारा 11 मा लेखेको कुरो अध्यादेशमा जस्ताको तस्तै राख्दाखेरि राष्ट्रघात हुन्छ कसरी? संविधानमा लेखिएको कुरो संविधानमा जसले नागरिकता पाउँछ भनेर लेखिएको छ, अदालतले त्यो व्यक्तिलाई नागरिकता दे भनेर भनिएको छ, त्यो दे भनेर भनिएको नागरिकता पाउने व्यवस्था ऐनमा गर्दा अध्यादेशबाट लिएर आउँदाखेरि संविधानको कार्यान्वयन गरिएको हो। यसभन्दा बाहेक त्यसमा तल माथि एक अक्षर पनि फरक पारिएको छैन। अब उठ्छ, कतिजना मान्छेहरूले यस अन्तर्गत लाभान्वित होलान्? अघि नै केही साथीहरू मुद्दामा गएर मुद्दाको आधारबाट प्राप्त गरेको कुरो साथीहरूले भनिसक्नु भएको छ। जन्मसिद्ध नागरिकता, अब म एउटा कुरो तपाईहरुको बीचमा आज राख्न चाहन्छु। नेपालमा यो संविधान जारी हुनु अघिल्ला दिनसम्म 3 किसिमका नागरिक थिए। एउटा वंशजको आधारमा नागरिकता प्राप्त नागरिक, दोस्रो जन्मको आधारमा नागरिक भएका नागरिक र तेस्रो अंगीकृत नागरिक। 3 किसिमबाट नागरिकता प्राप्त हुन्थ्यो। अहिलेको संविधानले जम्मा 2 किसिमको नागरिकताको व्यवस्था गरिदियो, एउटा अंगीकृत, अर्को वंशज। अब 2063 सालमा संविधान जारी भए पछाडि अहिलेको संविधान जारी हुनुको बीचमा जसले जन्मको आधारमा नागरिकता लिए ती व्यक्तिहरूका सन्तानले कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुरो मात्रै यसले एड्रेस गर्दैछ। यसमा भएको व्यवस्था त्यो। त्यस अन्तर्गत हेर्नुहुन्छ भन्दाखेरि जम्मा देशभरिमा जन्मको आधारमा नागरिकता प्राप्त गर्ने नेपालीहरूको संख्या 77 जिल्लाबाट प्राप्त सूची हेर्ने हो भने 1,90,726 जना हुनुहुन्छ। 1,90,726 जना। अहिले यसरी जन्मसिद्धको हैसियतमा जसले नागरिकता प्राप्त गर्नुभएको छ, अब जन्मसिद्ध भनेर भन्ने रहेन। पहिलाको संविधानमा जे थियो त्यो त यथावत पाउनुभयो। अब उहाँहरूको सन्तानको विषय अब किन क्लियर गर्नु? एउटा सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा, तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो। संविधानले एड्रेस गर्यो तर अध्यादेशमा आएन, के अरे ऐन बनेन। त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने हो। त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ फिजीकरण हुन सक्छ या यो हुन सक्छ भनेर अनावश्यक नकारात्मक सम्प्रेषण जुन सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ यो गलत छ र यसको भ्रममा नपर्नु हुनको लागि म अनुरोध गर्दछु। अब म अर्को एउटा विषय पनि आज उठाउन चाहन्छु। त्यो विषय मसँग सम्बन्धित छ, म स्वयंसँग। मेरो बुवाले नागरिकता लिँदाखेरि जन्मसिद्धको आधारमा लिनुभएको थियो। कसरी भन्दाखेरि सुरुमा नेपालमा नागरिकता दिने व्यवस्था गर्दा जुन फर्मेट डेभलप गरियो त्यसमा वंशजको व्यवस्था थिएन।
आवश्यक पर्छ भने मसँग मेरो बुवाको नागरिकताको कपी नै मैले चाहिँ बोकेर लिएर आइरहेछु। त्यतिखेर फर्मेटै थिएन, जन्मसिद्ध मात्रै लेखिँदो रहेछ कतिपय जिल्लाहरूमा। अब के तिनका सन्तानहरू अनागरिक हुन्? के तिनका सन्तान वंशजको आधारमा नागरिकता पाउन मिल्दैन? राज्यले कुनै कालखण्डमा वंशजको आधारमा नागरिकता दिएको छैन। देशमा फर्मेटै जन्मसिद्ध मात्र लेखिएको छ सुरुका दिनमा। त्यसले गर्दाखेरि हामीले एउटा ख्याल गरौँ भने नेपाली नागरिक भइसके पछाडि तिनका सन्तान नेपाली नागरिक हुन्, यति कुरो दिमागमा राखौँ। त्यति दिमागमा राखिसकेपछि हामीहरू सबै अन्त्य हुन्छ। यसले अङ्गीकृत नागरिकताको विषयमा छोएको छैन। वैवाहिक अङ्गीकृतको विषयमा संसदमा नै विवाद भएको हुनाले हामीले यसमा छुन चाहेनौँ र सम्मानित सर्वोच्च अदालतले आदेश दिँदाखेरि वैवाहिक अङ्गीकृतको आधारमा भन्ने विषयमा अदालतले आदेश दिएको छैन। त्यसले जुन विषयमा अदालतको आदेश भएको हो त्यो विषय कार्यान्वयनभित्र रहेर, त्यसको सीमितताभित्र रहेर मात्रै यो अध्यादेश जारी गरिएको छ। त्यसले गर्दाखेरि यो संविधानमा भएको व्यवस्थाभन्दा दायाँ बायाँ गएको छैन, अदालतको आदेशभन्दा दायाँ बायाँ गएको छैन। त्यसैले म यसको सन्दर्भमा जुन अहिलेसम्म सोसियल मिडिया लगायत मिडियाहरूमा जुन किसिमबाट चाहिँ एउटा सकारात्मक हिसाबबाट प्रचार भयो, सकारात्मक मैले यस अर्थमा भने कि यसले चाहिँ फेरि अप्ठ्यारो पार्ला कि होइन, नेपाललाई केही समस्या पार्ला कि भनेर जुन तरिकाबाट उत्पन्न भएको छ, त्यसमा त्यो किसिमबाट जिज्ञासा राख्नुहुने सबै साथीहरूलाई यसले कुनै पनि समस्या पार्दैन र संविधानको कार्यान्वयनको दिशामा गएको छ भन्ने कुरो म निवेदन गर्न चाहन्छु। दोस्रो कुरो, जसले यसलाई नबुझिकन कमेन्ट गरिराख्नु भएको छ उहाँहरूलाई संविधानको धारा 11 र अहिलेको अध्यादेशको धारा 3लाई सँगै दफा 3लाई सँगै राखेर अध्ययन गर्नको लागि म अनुरोध गर्दछु। र तेस्रो, जसले नकारात्मक कुरा मात्रै गरिराख्नुहुन्छ उहाँहरूको त कुनै पनि औषधि उपचार हुन सक्दैन। यसको लागि हामीले केही भन्नुपर्ने अवस्था पनि रहेन। मैले यति कुरो भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। यदि साथीहरूको केही जिज्ञासा छ भनेदेखि रेस्पोन्ड गर्न तयार छु। हजुर, जस्तो यो राजनीतिक प्रश्न पनि हो है, यसको कन्टेन्टमा खास धेरै विरोध भएको छैन, तर यो टाइमिङको विरोध भइरहेको छ। जस्तो जनसभासँग सत्ता सहकार्यको सम्झौता यही बेला हुने र अध्यादेश यही बेलामा आउने, यो सत्ताको लेनदेनको विषय किन बनाइयो भन्ने कुराहरू आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ? मैले एउटा कुरो यसमा जोड्न चाहेँ। यो विधेयक कहिले गएको? 2075 साल साउन 22 गते। त्यो विधेयक जाँदाखेरि त त्यसमा सत्ताको लेनदेनको विषय थिएन, रहेनछ। त्यतिखेर जाँदाखेरि भनिराख्नु भएको छ सत्ताको लेनदेनको प्रसङ्ग। जुन विषयमा सहमति भइसकेको छ संसदमा रहेका सबै दलहरू, मसँग यहाँ संसदको समितिको प्रतिवेदन पनि छ। यहाँ यो समितिको प्रतिवेदन, राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन 2077 साल असारमा यो समितिले पास गर्यो। यो समितिले पास गर्दाखेरि तत्कालीन जनता समाजवादी पार्टी जसपा अलि भइसकेका थिएन कि जस्तो लाग्छ। यो पास हुँदाखेरिका बहुत दुवै राजनीतिक दल हुनुहुन्थ्यो त्यतिखेर, राजपा र समाजवादी पार्टी र नेपाली कङ्ग्रेस छिन्ट लेख्नु भएको थियो। आम सञ्चार माध्यमबाट हामीले बुझेअनुसार 3वटा दलको नोट अफ डिसेन्ट थियो यो प्रतिवेदनमा। तर त्यो के को विषयमा थियो भने वैवाहिक अङ्गीकृतको विषयमा थियो। अहिले जुन विषय अध्ययनमा ल्याइएको थियो त्यो विषयमा समितिमा यसमा कसैको नोट अफ डिसेन्ट छैन। अहिले जो माननीय सांसदज्यूहरूले बाहिर विरोध गरिराख्नु भएको छ, भूतपूर्व माननीयज्यूहरूले, उहाँहरूले पनि आफ्नो अध्ययन प्रतिवेदन हेरेर उहाँहरूले त्यसमा कहीँ पनि असहमति जनाउनु भएको छैन। त्यसैले यो राजनीतिक विषयसँग यसलाई जोडेर हेर्नु उपयुक्त छैन भन्ने कुरो मात्रै मैले निवेदन गर्न चाहेँ। यदि जनता समाजवादी पार्टीको कुरोलाई एड्रेस गर्नको लागि थियो भने उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको विषयलाई जोडेर अध्यादेश आउँथ्यो होला नि त, होइन र? त्यसले गर्दाखेरि यो संविधानको कार्यान्वयन र सम्मानित सर्वोच्च अदालतको फैसलाको कार्यान्वयनसँग सम्बन्धित मात्रै छ। मैले यति निवेदन गर्न चाहेँ। हजुर, मेरो प्रश्न छ, यदि शशीजीले यदि त्यही भन्नुभएको थियो भनेदेखि
यो विधेयक कसले पेश गरेको? सरकारले हो नि। 2075 सालमा कसको समितिमा थियो? शशीजी संयोजक भएको समितिमा थियो नि, होइन? अनि उहाँले पारित किन गर्नु भएन? उहाँले पारित गरेपछि टेबल गरेर त्यसलाई पास गर्ने प्रक्रियामा किन लिएर जानु भएन? किन संसद चाहिँ गएको वर्ष संसद असारमा चाहिँ के भन्छ संसद स्थगित हुनुभन्दा अगाडि नै यो विषय चाहिँ कार्यसूचीमा पर्नुपर्ने थियो? सभामुखले किन रोकिदिनु भयो? त्यसले गर्दाखेरि यो प्रश्न पार्लियामेन्टलाई सोध्नुपर्छ। यो प्रश्न सरकारलाई सोध्नु मिल्छ जस्तो लाग्दैन, किनभने सरकारले त बिजनेस लगेर दिइसकेका थियो नि त पार्लियामेन्टमा। पास गर्ने या फेल गर्ने या संशोधन गर्ने ड्युटी त पार्लियामेन्टको हो नि, होइन र? हामीले बुझेको कानुन त त्यही हो। यदि उहाँहरूले छुट्टै कानुन केही हेरिराख्नु भएको छ भने हामीलाई जानकारी हुनु कुरो भएन। यसमा म अलिकति थप्न चाहन्छु। यो चाहिँ प्रतिनिधि सभाको तत्कालीन प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा चाहिँ गत साल नै गएर हामी छलफल गरेको हो। त्यहाँ छलफल गरेर त्यसले प्रतिवेदन टुङ्गिएको पनि झन्डै 1 वर्ष हुन लागिसक्यो। अनि अब 75 साल साउनमा चाहिँ यो विधेयक पेश भएको छ। अब 3 वर्ष हुन लागिसक्यो यो विधेयक। एउटा चाहिँ विधेयक 3 वर्षसम्म पनि चाहिँ मेच्योर भएर आउँदैन भनेदेखि त्यसको जवाबदेही त सरकारले लिन्छ कि अरू कसैले लिनुपर्ने हो? त्यो छैन। प्रत्येक पटक चाहिँ गृहमन्त्री जानुभएको छ र प्रत्येक पटक म गृह सचिव गएको छु छलफलमा। उहाँहरूले बोलाएको कुनै पनि बैठक हामीले छोडेको छैन। नागरिकता जस्तो संवेदनशील विषयमा हामीले गृह मन्त्रालयको आधिकारिक धारणा संसदलाई चाहिँ प्रत्येक पटक दिएका छौँ र अनि उहाँहरू बिच भएको कन्सेन्ससलाई हामीले मानेका पनि छौँ। कतिपय सन्दर्भमा यो प्रमुख जिल्ला अधिकारीहरू चाहिँ यो ऐन भएको बेलामा पनि यस्तो नागरिकता जस्तो कुराहरू उहाँहरू निर्माण हुने र मिल्ने कुराहरू पनि नदिने जस्तो धेरै जिल्लामा यो व्यवहारिक समस्याहरू देखिएको छ, होइन? अब त यो अध्यादेश आयो, यो यसले व्यवस्था गरे बमोजिम चाहिँ अब प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ त्यो अनुसार सजिलै उहाँहरूले नागरिकता प्रदान गर्नु हुँदै हुन्न अथवा त्यस्तो कठिनाइहरू फेरि आउँछ कि आउँदैन, तपाईँहरूले कसरी मिलाउनु? यसमा अब अलिकति कार्यविधिगत होइन, तर चाहिँ ती सबै कुराहरू पुष्टि भइसकेपछि एउटा कार्यविधि प्रक्रियाबाट गइसकेपछि प्रमुख जिल्ला अधिकारी कार्यान्वयन हुन्छ। अब त्यो हामी नियमावली बेमौसमी बाधा बजिरहेको बेलामा यो सत्ता शासनको लागि नागरिकता किन विधेयक पारित गरियो भने समग्र सञ्चारक्रम र पत्रकारहरूको पोजिसन सबैजना यही ठुलो कुरो हो। यसमा प्रधानमन्त्रीले नै मैले पहिला बुझेको थिइनँ, अहिले चाहिँ अध्यादेश जारी गर्नु अगाडि चाहिँ यो इस्यु चाहिँ हामीले दिनुपर्ने रहेछ भनेर भन्नु पर्दैन? तपाईँहरूले यहाँ गर्दाखेरि आफ्नै प्रधानमन्त्रीलाई कति क्वेसन गर्नुहुन्छ? उहाँले जे भन्नुहुन्छ त्यही टिपेर मान्छेले बाहिर सामाजिक सञ्जालमा मिडियामा लेखिदिएको। अच्छा, म यसमा एउटा मात्रै भन्छु। मैले त्यही भएर अघि नै म भन्दैछु यो विधेयक कहिले पेश भएको थियो भनेर सोधेँ नि। 2075 साल साउन 22 गते प्राइम मिनिस्टर को हुनुहुन्थ्यो? केपी शर्मा ओली, होइन त? म सोधिहालेँ। होइन नि, यो एकदम नमिल्ने कुरो। अर्को ठाउँ एक ठाउँमा भनिएको एउटा प्रसङ्गको कुरो अर्को ठाउँ नलैजाउँ भन्ने मैले यसमा जोड्न खोजेँ। यो त्यतिखेर प्राइम मिनिस्टर को हुनुहुन्थ्यो? केपी शर्मा ओली हो। संसदमा लिएर जाँदाखेरिको विधेयकमा लेखिएको कुरो र अहिलेको अध्यादेशमा ल्याइएको विषयमा केही परिवर्तन छ? छैन नि।
हो होइन, त्यही भए हुनाले मैले यही तपाईँले भन्नुभएको प्रश्न मार्फतै मैले एन्सर गर्ने मौका पाएँ नि त होइन। त्यसले गर्दाखेरि यसले के देखिन्छ भनेदेखि अहिले ल्याइएको होइन, यो त 3 वर्ष अगाडि जतिखेर यदि मिडियाकै कुरोलाई मानियो, सोसियल मिडियाकै कुरोलाई मानियो भने उहाँ मधेसवादी दलको कटु आलोचक हुँदाखेरिका बखत होइन त, त्यतिखेर नै यो विधेयक त्यही कुरो ल्याएको हो नि। त्यसले गर्दाखेरि स्थितिमा परिवर्तन भयो त उहाँले त्यतिखेर नै त्यस कन्भिन्स गरेर पेस गरे हो नि 3 वर्ष अगाडि, अहिले मात्रै कन्भिन्स गरेर ल्याएको अवस्था होइन पहिलो कुरो। जहाँसम्म दोस्रो तपाईँले जुन भन्नुभएको छ नि यो नेपालको नागरिक हुन सक्दैन, यो चाहिँ नेपाली नागरिकका सन्तानको विषय हो है। यति क्लियर भयो भने पुग्छ। मैले अघि नै भने विदेशी नेपाली नागरिक हुन सक्ने यसले खोल्या होइन, नेपाली नागरिकता प्राप्त गरिसकेका व्यक्तिहरूका सन्तानले नागरिकता पाउने विषय हो। बाबुआमाले नागरिकता पाउने स्थिति भयो, पाइसके पहिले, तर उनका सन्तानले पाएन, त्यसलाई क्लियर गर्न मात्रै खोजिएको हो। हजुर, यहाँहरू चारैजनाको प्रस्तुति र अहिले भइरहेको डिबेट हेर्दाखेरि चाहिँ खास गरी यो विधेयकपछि राजनीतिक रूपमा प्रधानमन्त्रीको पार्टीभन्दा बेगरका नेताहरूले र उनका कार्यकर्ताले जसरी आक्रमण गरिरहेका छन् वा आलोचनाको एउटा माध्यम बनाइरहेका छन्, त्यसमा प्रतिक्रियात्मक भए जस्तो लाग्यो मलाई। तर मैले हेर्दाखेरि चाहिँ यसको मेजर अर्को असन्तुष्टिको बाटो चाहिँ यसले लैङ्गिक रूपमा भइरहेको असमानतालाई कायम गर्छ। कुनै पनि महिला जो नेपाली नागरिक हो, जोसँग नेपाली नागरिकको नागरिकता छ, उसले आफ्नो सन्तानलाई त्यति नागरिकताका आधारमा दिलाउन सक्दैन। उनको अस्तित्व उनको श्रीमानसँग जोड्नुपर्छ। मेरो श्रीमान अथवा यो सन्तानको बाबुको भनेर उनले घोषणा गर्नुपर्छ, वा उसको पहिचान छैन भनेर उसले घोषणा गर्नुपर्छ, जसले उनको इन्डिपेन्डेन्ट जुन अस्तित्व छ त्यसलाई काट्छ। यस्तो असमान विधेयक हामी यो समयमा आउँदा नि यस्ता कानुनहरू मार्फत हामी जसलाई संस्थागत गर्दैछौँ, यसमा चाहिँ यहाँ कमेन्ट, यहाँको विचार के छ? यसमा तपाईँले भन्नुभएको कुरो एकदम जायज हो, ठिक प्रश्न हो। तर मैले यसमा के मात्रै भन्न सक्छु भने संविधान संशोधन नगरिकन तपाईँको प्रश्नको उत्तर दिन सकिँदैन। किनभने हामीले अहिले ल्याउने अध्यादेश या ऐन संविधानको माताहत हो। संविधानमा जे छ त्योभन्दा बाहेकमा हामीले सच्याएर जान सक्दैनौँ। त्यसैले संविधानमा परिवर्तन नभएसम्म तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ त्यसको एड्रेस गर्न सकिने सम्भावना छैन। सर्वोच्च अदालतले आदेश गरेका छ हो, सर्वोच्च अदालतले गरेको आदेश हामी त्यो हदसम्म मात्रै कार्यान्वयन गर्न सक्छौँ जो अहिलेको संविधानसँग मिल्छ, संविधानले अनुमति दिन्छ। त्यही भएको हुनाले त्यो हदसम्म कार्यान्वयन गरियो। जुन कुरो संविधानले अनुमति दिएको छैन त्यो विषयहरू फेरि राजनीतिक रूपमा पछाडि चाहिँ संविधान संशोधन भएछ भने त्यतिखेर नै तदनुकूल कार्यान्वयनमा जाला भन्ने मात्रै अपेक्षा गर्न सकिन्छ। संविधानको धारा 11 जसमा यो सारा चिज अडेको छ, त्यसको 2 खको जुन व्यवस्था छ नि, हजुर, सायद यहाँले त्यसलाई टिप्नु भएन, राम्रोसँग टिपिया छ र 3 वा 5 लाई टिप्दै हुनुहुन्छ। हजुर, ठिक छ, ठिक छ, भन्नुहोस् न। मेरो त्यही प्रश्न। त्यसैले संविधानको 11 को 2 खले त तपाईँले जुन संविधानको 2 खले भनेको कुरो अध्यादेशमा ल्याउनु पर्दैन, किनभने नागरिकता ऐनको तपाईँले अहिले भएकै नागरिकता ऐनको चाहिँ तपाईँले दफा 3 हेर्नुभयो भने 3 को 1 हेर्नुभयो भने 2 खमा जे लेखिएको छ त्यो त अलरेडी छ त। जस्तै म पढेर सुनाइदिउँ। कुनै व्यक्ति जन्म हुँदाका बखत बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ। हजुरले अहिले भनिराख्नु भएको धारा 11 को उपधारा धारा 11 को 2 को ख भन्दै हुनुहुन्छ होइन त। त्यो 2 को ख पहिलाको 63 को संविधानमा पनि थियो, अहिलेको संविधानमा पनि छ र अहिलेको नागरिकता ऐन अध्यादेश आउनुभन्दा अगाडि बहाल रहेको नागरिकता ऐनको दफा 3 को उपदफा 1 मै छ। त्यसैले हजुर, यदि त्यो व्यवस्था छ भने नेपाली आमा वा बाबु नेपाली नागरिक छ, उसको सन्तानले वंशजको पाउँछ। त्यही छ भने अब नेपाली आमाको सन्तानले सो घोषणा किन गर्नु पर्यो? हो, त्यो चाहिँ किन राखियो भने अब तपाईँलाई म संविधानमा जाने भए जुन प्रक्रिया संविधानले नै तोकिदियो त्यो संविधानले तोकिदिएको भन्दा हामी दायाँ बायाँ गर्न सक्ने अवस्थामा भएनौँ। यही संविधानको धारा 11 ले चाहिँ 11 को 2 खमा अघि भनेको व्यवस्था राख्यो, तदनुकूल ऐनमा व्यवस्था छ हो। अब यही संविधानको चाहिँ तल आइसके पछाडि
यसको 5 मा स्पेशल व्यवस्था के राखियो भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेर लेखियो। यसले त 2 ख काट्यो नि हो, अब तपाईँले 2 ख इलिजिबिलिटी क्लज भयो। तर यो चाहिँ यसले चाहिँ के गरिदियो त भन्दाखेरि यसलाई काटेर तल के गरिदियो भने यदि बाबु वा आमा मध्येमा होइन बाबुको पहिचान हुन नसकेको रहेछ भने चाहिँ नेपाली नागरिकता वंशजको आधारमा पाउँछ। बाबु विदेशी हो भन्ने पहिचान भयो भने चाहिँ यदि उसले विदेशको नागरिकता लिएको छैन भन्ने सेल्फ डिक्लेरेसन गर्यो भने चाहिँ उसलाई के दिने भयो अङ्गीकृतमा परिणत गर्ने व्यवस्था गरिएको हो। त्यसले गर्दाखेरि संविधानको हामीले धारा 11 को 2 को ख मात्रै हेरेर भएन, धारा 5 पनि उत्तिकै हेर्नुपर्छ। अहिले धारा 5 को कार्यान्वयनसँग सम्बन्धित भएर आएको हो। त्यही भए हुनाले यसमा संविधानमा जे जस्तो छ होइन त्यसलाई कार्यान्वयन गर्नुभन्दा बाहेक हामीसँग अहिले तत्कालको सन्दर्भमा विकल्प नभएको हुनाले गर्दाखेरि चाहिँ त्यसैको कार्यान्वयनको लागि मात्रै गरिएको हो। हजुर, यो अहिले जारी गरेको जुन अध्यादेश मार्फत चाहिँ कतिले नागरिकता पाउँछन् अब भनेर हाम्रो केही प्रश्न पनि गृह मन्त्रालय त्यस्तो ठ्याक्कै तथ्याङ्क त हामीले लिएको छैनौँ। अब नागरिकता दिनु अगाडि सर्वे गर्ने कुरो पनि भएन होइन। पाएनौँ भनेर अब पाएनौँ भन्ने निवेदनहरू त अघि मैले भने नि त 115 वटा निवेदन त त्यसै पेन्डिङ छन् होइन। ती पनि क्रोनिक मान्छेहरूको छन् है। अलिकति हजुर त्यो पाइसकेका होइन। अब एकपटक चाहिँ अब अलिकति अगाडि चाहिँ गृह मन्त्रालयले गरेको परिपत्र यही कार्यान्वयनको सन्दर्भमा र त्यसको कार्यान्वयन भएको र बिचमा सर्वोच्च अदालतको चाहिँ आदेशले चाहिँ रोकिएको र कानुन बनाइ गर भनेको अवस्थाहरूलाई चाहिँ हेर्नु पर्यो होइन। त्यो अवस्थामा चाहिँ केही मान्छेहरूले चाहिँ पाइसकेको अहिलेसम्म नेपालमा जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरू 1,90,000 तिनीहरूका सन्तानले पाएका छैनन्। प्रश्न त्यो त्यति 1,90,726 जनाका सन्तानले तिनका सन्तान पाउने हो यो।